Bunda Tara. Pratham ta ma yahi bhanna chahanchu. Bharatko Kendra Sarkarle jhattai bhanna jhattai Darjeeling pahadma sixth schedule implement garyo bhane thamne shakti chha ki chhaina ekta gorkhako awaz budhanda garna parcha. यस क्षेत्र 28 नम्बर समष्टि भित्र पर्ने जति पनि समष्टिको प्रतिनिधि प्रतिनिधि अनि जीएनएलएफका जीएनडब्ल्यूका जति पनि हाम्रो उपस्थित आउनु भएका हाम्रो कर्मठ सदस्यहरु हुनुहुन्छ उहाँहरुले आज दिनुसो यस जग्गामा जुन प्रकारले आजको वक्ताले हाम्रो पूर्व वक्ताले त्यो भन्दा धेरै ठूलो व्यवस्था 15 वर्ष गोठा यो काउन्सिलको कुर्सीमा बसेपछि बन्बोलाई नचाहेर धानी झाँक्री नचाहेर बन्बो प्रोग्राम गरेर मन्दिरमा महाकाल धामको एउटा मन्दिरले जुन प्रकारले बन्बो बन्बोको कार्यक्रम गर्यो धानी झाँक्री नचायो ढुङ्गामा पूजा गर्दा जेनेले पार्टी पक्ला भयो सुभाष घिसिङ बौला भयो भनेर चारैतिर यो प्रोपगन्ड गराएर हाम्रो बुद्धिजीवी भनाउँदोहरु जस्तो आजको दिनमा म नामै काढेर भन्नु हो भने पनि यो मञ्चदेखि भन्नु सक्छु किनकि हाम्रो गोर्खा जातिलाई 22 जाति एउटै मुस्तामा एउटै मुठीको पानी खाने त्यही धान र कोदो पिसेर खाने बनाउने हाम्रो आप्पा सुभाष घिसिङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चामाथि नराम्रो एउटा लाल चना लगाएर जनतालाई दिग्भ्रमित पार्ने राजन हुन्छ भनेर महेन्द्र पिलामा जस्तो विद्वान व्यक्तिले क्यासेटहरू सिडी क्यासेटहरू गाडेर यो जग्गामा प्रशस्त मात्रामा एउटा सत्ता हासिल गरौं जिएनएलए पार्टीलाई यो सत्तादेखि लखेटेर अब यो जग्गामा एउटा सरकारले दिएको सरकारले चलाएको जुन चाहिँ गोर्खाल्यान्डको फर्जी आन्दोलन थियो हाम्रो लाटा सोझो सिधा जनतालाई गोर्खाल्यान्ड भनेको पालेर यहाँ सिक्स सेडुलको विरोध गराइसकेपछि आज म पार्टीको नाम त भन्दिनँ त्यस समयमा विरोध भएपछि आजसम्म दार्जिलिङ पाले के पायो अब तपाईँहरूलाई मेरो प्रश्न दार्जिलिङ पाएमा 2007 देखि नेता तिमीले सिक्स सेडुल विरोध गरेपछि आज के ल्यायो तिमीले जनतालाई के दियो देखाऊ देखाउनु पर्छ बुद्धिजीवीहरू महेन्द्र पिलानाले जनतालाई जवाब दिनु पर्यो जनतालाई जवाब दिनु पर्यो डाक्टर हकबहादुर छेत्रीले जवाब दिनु पर्यो डाक्टर हकबहादुर छेत्रीले जवाब दिनु पर्यो रामुल दामुले जवाब दिनु पर्यो सिक्स सेडुल त विरोध गर्यो गोर्खाल्यान्ड ल्याउँछु भनेर
सुरसे लाइन पनि बनाउँछु भन्यो तिम्रो गोर्खाले 2007 देखि नेता ल्याएको फर्जी आन्दोलन तिम्रो गोर्खाले कति एउटा वार्ता बोलाउ देखाउ त जनतालाई के हासिल गर्यो तिमीले दार्जिलिङ गोर्खा युथ काउन्सिलको अन्डरमा जुन प्रकारले एउटा अस्थायी कर्मचारीलाई नियुक्ति गरेको थियो त्यति बेलाको एरिया काउन्सिलरहरूले आफ्नो आफ्नो एरियाबाट उहाँहरूको नामहरू लगेर गएर उहाँहरूलाई अस्थायी एउटा व्यवस्था 8,000 जस्तो नौकरी दिएको थियो 8,000-12,000 जति हाम्रो सिधा साधा जनताले अस्थायी एउटा नौकरी पाएको थियो आजको दिनमा उसको स्यालेरी कति पुगेको छ यहाँनिर कोही त अस्थायी कर्मचारीहरू पनि होला त्यसमा म पनि एउटा हो म पनि एउटा अस्थायी कर्मचारी हो तर 2009-10 जुनको दिन जुन चाहिँ एउटा गोर्खा एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चामाथि डरलाग्दो एउटा आपत्ति आइलाग्यो आइलाग्दाखेरि त्यति बेला मेरो घर पनि मैले एउटा घरमा पूजा गर्दाखेरि हवन चलाएको जस्तो आगोको एउटा अग्नि परीक्षामा मेरो घरले एउटा परिणति एउटा आगो अग्नि परीक्षा लियो लिएर गइसकेपछि यहाँ दार्जिलिङ पहाडमा भएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चामाथि डरलाग्दो एउटा यिनीहरूले हाम्रै दाजुभाइलाई हाम्रै घर वरिपरि घेर्नु लाएर हाम्रै दाजुभाइलाई काट्नु लाएर मदन तामाङ जस्तो लिडरलाई खित्रा छुवाएर एकजनालाई जम्पुरी दिएको कागज तिमीले ल्याएर देऊ देउता एउटा समष्टिमा टुरिज्म सेक्टरमा कुन डेभलप भएर गएको छ त्यो देखाऊ कुन कुन डिपार्टमेन्टलाई यहाँ सुचारू रूपमा चलाएको छ त्यो देखाउनु पर्यो जनतालाई यसरी ढाक्नु हुँदैन तिमीले कति दिन ढाक्छौ जनतालाई ढाक्नु पनि असीमा हुन्छ आज तिम्रो ढाकको राजनीति 18 वर्ष पुगेछ 18 वर्ष पुगेछ तिमीले दार्जिलिङ पहाडलाई ढाकेको 15 वर्षको डेभलप दार्जिलिङ गोर्खा युथ काउन्सिलको माध्यममा भएको डेभलप म अब 1-2 वटा म क्षण बताइदिन्छु डेलोको टुरिस्ट लज पाला खोलाको मुक्ति ब्रिज रेलीको मुक्ति ब्रिज त्यस्तै प्रकारले ग्यामन ब्रिज त्यस्तै प्रकारले यहाँनिर अब गुरुमाथामतिर जतिवटा टुरिज्म सेक्टरहरू जतिवटा एउटा नौकरी चाकरी भएको डेभलप मैले सही कुरो बताइदिएको यो मैले जानेसम्म बताइदिएको पार्टीको नाममा 6 अनुसूचीलाई विरोध गर्दै धेरैवटा रङ बिरङको झन्डा ल्याएर पारिजो टुरिस्ट लजतिर मेरो चेली बेटीहरूसँगको इज्जतसँग खेलबार गर्ने राजनीतिक नेताहरू आज कहाँ गयो तिम्रो गोर्खाल्यान्ड कहाँ ल्याइ पुऱ्यायो जनतालाई अब तिमीले स्वाध्याय जनतालाई हुनुपर्छ अब हामी अब जनताभन्दा झट्टा म आज यो 28 नम्बर समष्टिको सामसिङको एउटा सभाको प्लेटफर्मबाट म यो भन्न चाहन्छु भारतको केन्द्र सरकारले अब दार्जिलिङ पहाडलाई न्याय दिने समय आयो भारतको केन्द्र सरकारले दार्जिलिङ पहाडलाई न्याय दिने समय आयो न्याय दिने अब समय आएपछि अब जनता रेडी हुनुपर्छ जनता रेडी हुनुपर्छ जनता कतै कुनै पनि भ्रमित हुनु हुँदैन जनताले कुरा बुझेको हुनुपर्छ अब नेताले पैसा दियो र यहाँनिर लोभ लालचको लालचना एउटा उसमा लगेर जाँदा तपाईँ जोगेर हिँडेको हुनुपर्छ अब पहाडले न्याय पाउने समय आयो यो हरियो झन्डाले कहिले सत्य बोल्दै झुटो बोल्दैन हरियो झन्डा भन्ने यस्तो सत्य बोल्ने एउटा झन्डा हो हाम्रो अध्यक्ष पनि त्यस्तै सत्य हुनुहुन्छ ध्रुव सत्य जस्तो प्रकारले तपाईँ हाम्रो अगाडि घाम सत्य हो
काम कहिले पनि असत्य काम सत्य हो जुन जुन पनि सत्य हो असत होइन त्यस्तै प्रकारले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कहिले पनि जनतालाई जनतालाई दुख दिने जनतालाई आन्दोलन त्यसै आन्दोलन पीडित बनाउने काम गर्दैन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदय श्रीमान मोहन घिसिङ ज्यूको आदेश र निर्देशलाई पालन गरेर शिरपुर गरेर आज तपाई र हामी यसरी भेट भएको छौ भेट हुँदा जुन प्रकारले यहाँ अब आउँदो हाम्रो वक्ताहरूले सबै राम्रो कुरो बताइदिनु हुनेछ यो कुराहरू लगेर घर घरमा तपाईँको गाउँ समाजमा सबैलाई पस्किदिने सबैलाई पस्किनु पर्छ अब आउँदो जेनेरेसनको भविष्य राम्रो छ आँगमा घाम लाग्ने समय भयो यहाँ धेरैवटा पार्टीहरू धेरै उथुलपुथुल हुँदैछ खबरदार मेरो जनता पाहाडे जनता सिधा सादा जनताहरू होसियार बस्नुपर्छ अब न्याय पाउने समय आयो हामी भन्छौ आज पनि हामी यो मञ्चबाट भन्छौ गुरुदेव हनुमान भएदेखि छाती च्यातेर देखाइदिन्थे तर म बुद्धा हो छाती च्यात्नु सक्दिनँ तर यस्तो माने म देखाउन सक्छु हरियो झन्डा छातीमा म निर्वाह गर्न सक्छु अध्यक्षको हात बलियो गराउनु बढी मेरो विचारमा लाग्छ भने यो खानु पनि म तयार छु तर सिक्स सेड्युल इम्प्लिमेन्ट गर्दा यहाँ जो पनि अगाडि गप्ता रहन्छ कहिले विरोचन विरोध गर्छ त्यसको अगाडि सामना गर्नु युद्ध अगाडि आएको हुन्छ आउँदैन युवाहरू आउने समय भयो अब ज्वालामुखी पड्केको जस्तो युवा जमात पड्केर उठ्नुपर्छ पाहाडले अत्याचार सह्यो 18 साल पाहाडले अत्याचार सह्यो ढाँटो राजनीति सह्यो ढाँटमा पर्यो हेऱ्यौँ हामीले केही ल्याउँछ कि भनेर तर अब झट्टै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष श्रीमान मोहन घिसिङको अध्यक्षतामा दार्जिलिङ पहाडले न्याय पाउने समय आयो झट्टै पाउँछ अब केही समय छ केही समय होला न्याय राम्रो पाउँछ तपाईँहरू भ्रममा पर्नु हुँदैन र यति भन्दा म अर्को एउटा अन्तमा एउटा शब्द म भनिरहेछु यहाँ मञ्चमा विराजमा धेरै वरिष्ठ वरिष्ठ व्यक्तिहरू छ समष्टिमा पनि प्रतिनिधि गर्ने धेरै ठुल्ठुलो एउटा पदमा रहेको वरिष्ठ वरिष्ठ व्यक्तिहरू छ तर अबदेखि उसो हाम्रो आफ्नो आफ्नो समष्टिमा हामीले एउटा जुन प्रकारले आज यहाँ मिटिङ भयो प्रत्येक दिन प्रत्येक शाखा प्रत्येक समष्टि प्रत्येक शाखा बनेर अब हाम्रो अध्यक्षको हात बलियो बनाउनु पर्छ भन्दै म तपाईँहरूसँग धेर समय लिदिनँ अन्तमा फेरि म यही भन्छु अब बुद्धिजीवीहरूले जनतालाई दिएको कसम पुरा गर जनतालाई दिएको कसम बुद्धिजीवीले अब पुरा गर्नुपर्छ भाग्नु हुँदैन अब भारतको केन्द्र सरकारले पनि ढिलो गर्नु हुँदैन एउटा तिमीलाई गोर्खा जातिलाई न्याय दिने एउटा तिम्रो अन्तिम समय आएको छ भारतको केन्द्र सरकार भारतको केन्द्र सरकारको अन्तिम निर्णय अब गोर्खा जातिमाथि हुनुपर्नेछ किनभने भयो जम्मू एन्ड काश्मीर पनि भयो लेह लद्दाख पनि भयो तल तल नर्थ इस्टतिर कतिवटाले न्याय पाउने पायो तिन तला केकेमा पनि न्याय पायो कुनै कुनै के मन्दिरहरूको पनि पायो अब रहेको गोर्खाको सपना मेरो सपना भन्ने हाम्रो भारतको केन्द्र सरकारले झट्टभन्दा झट्ट सिक्स सेड्युल इम्प्लिमेन्ट गर नत्र होइन भने गोर्खाल्यान्ड देऊ अध्यक्ष त हाम्रो अध्यक्ष मोहन घिसिङको आदेश र निर्देशमा दार्जिलिङ पाहाडले न्याय पाओस् भने हामी अन्तिम कसम खाँदै हात बलियो बनाउनु अगाडि बढौँ भन्दै अन्तिम मेरो यही शब्द राख्न चाहन्छु जय गोर्खा जय सुभाष